दुई हजार तिन सालमा डडेलधुरामा जन्मेका प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा काङ्ग्रेसको नेतृत्वमा दोस्रो पटक निर्वाचित भएका छन् मङ्गलबार भएको दोस्रो चरणको मतदानमा प्रतिस्पर्धी परति डाक्टर शेखर कोइरालालाई नौ सय सात मतान्तरले पराजित गर्दै देउवा दोस्रो कार्यकालका लागि सभापतिमा चुनिएका हुन् यसअघि सोमबार भएको पहिलो चरणको मतदानमा सभापतिका पाँच उम्मेदवारमध्ये सबभन्दा धेरै मत देउवाले ल्याएका थिए तर बहुमत पुगेन सभापतिका पाँच प्रत्याशीमध्ये कुनै पनि उम्मेद्वारले बहुमत नपाएपछि विधान अनुसार धेरै मत ल्याउने दुईजनाबिच दोस्रो चरणमा प्रतिस्पर्धा भएको थियो जसअन्तर्गत शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बिच प्रतिस्पर्धा भएको थियो विद्यार्थी राजनीतिबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका देउवा चौधौँ महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापतिमा पुन निर्वाचित भएका हुन् दुई हजार बाइस सालमा सुदूरपश्चिमाञ्चल विद्यार्थी सङ्घबाट देउवाले आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए त्यसपछि उनी नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य र सभापति बने पञ्चायत विरोधी राजनीति गर्दा देउवा पटक पटक जेल परेका थिए त्यस्तै तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा पनि उनीमाथि भ्रष्टाचारको अभियोग लगाइएको थियो र त्यसबेला समेत उनी केही समय जेल परेका थिए दुई हजार छ्यालिस सालको जनआन्दोलनपछि देवा सुदूरपश्चिम क्षेत्रमा नेपाली काङ्ग्रेसको पार्टीको राजनीतिक प्रमुखको भूमिकामा रहे दुई हजार अडतालिस सालमा डडेलधुराबाट सांसद बनेका देउवा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बनेका थिए दुई हजार एकाउन्न सालको मध्यावधि निर्वाचनपछि उनी संसदमा प्रमुख प्रतिपक्षी दलको नेता बने दुई हजार बाहन्न सालमा एमाले नेता मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकार ढलेपछि उनी पहिलो पटक संयुक्त सरकारको प्रधानमन्त्री बने दुई सालमा डडेलधुराबाट निर्वाचित भएका देउवा दुई हजार साल साउन दोस्रो पटक प्रधानमन्त्री बनेका थिए त्यसै वर्ष असोज अठार गते राजा ज्ञानेन्द्र शाहले उनलाई असक्षम भन्दै सत्ताबाट बाहिर निकालेका थिए गिरिजाप्रसाद कोइरालासँगको अन्तर्द्वन्दका कारण देउवाले दुई हजार उन्साठी सालमा नेपाली काङ्ग्रेसलाई विभाजित गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरे दुई हजार बैसठी त्रिसठी सालको जनआन्दोलनपछि दुई हजार चौसठी सालमा भने देउवाले उक्त पार्टीलाई नेपाली काङ्ग्रेससँग एकीकृत गरे विभिन्न आरोप लगाउँदै तत्कालीन पाँच दल तत्कालीन राजा ज्ञानेन्द्र शाहको कदम विरुद्ध आन्दोलित बने त्यसपछि पनि दुई हजार एकसठी साल जेठमा तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई प्रधानमन्त्रीमा पुनर्स्थापित गरे तर फेरि ज्ञानेन्द्रले दुई हजार एकसठी साल माघ उन्नाइसमा सत्ता आफ्नै हातमा लिँदै देउवालाई हटाए त्यसपछि देउवालाई राजाले गठन गरेको शाही आयोगले भ्रष्टाचारमा संलग्न अभियोग लगायो तर पछि सर्वोच्च अदालतले उक्त आयोगलाई नै खारेज गरिदिएपछि उनी छुटे दुई हजार बहत्तर साल फागुनमा भएको पार्टीको तेह्रौँ महाधिवेशनबाट देउवा नेपाली काङ्ग्रेसको सभापतिमा चुनिए दुई हजार चौरात्तर सालमा एकीकृत माओवादी माओवादीसँगको संयुक्त सरकारमा पुनः चौथो पटक प्रधानमन्त्री बनेका देउवाकै नेतृत्वमा नेपालमा नयाँ संविधान लागू भएपछिको पहिलो आम निर्वाचन सम्पन्न भयो तर देउवाकै नेतृत्वमा रहेको काङ्ग्रेसले लज्जास्पद हार भोगेको थियो निर्वाचनपछि पार्टीभित्र उनको चौतर्फी आलोचना भयो तर सात पटकसम्म प्रधानमन्त्री बन्छु भनेका देउवा कम्युनिस्टहरू विभाजित हुँदा भाग्य चम्कियो सोचेको नसम्झेको सर्वोच्च अदालतको परामादेशले दुई असारमा उनलाई पाँचौँ पटक नेपालको प्रधानमन्त्री बनाइदियो उनलाई पार्टी सभापतिबाट विस्थापित गर्न पार्टी नेतृत्व तहका नेताहरू कम्मर कसेर लागे तर अन्तिम समयमा देउवाको विकल्प खोज्दै निर्वाचन लडेका प्रकाश मानसिंह विमलेन्द्र निधि र कल्याण गुरुङले देउवालाई नै साथ दिए फलत दोस्रो चरणको निर्वाचनबाट देउवा नै ने नेपाली काङ्ग्रेसको नेतृत्वमा पुग्न सफल भए सन् दुई हजार आठदेखि बाह्रसम्म सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष समेत रहिसकेका देउवाले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर तथा कानुनमा स्नातक गरेका छन् सन् उन्नाइस सय उनानब्बेदेखि उन्नाइस सय नब्बेसम्म उनी लन्डन स्कुल अफ इकोनोमिक्समा राजनीतिक शास्त्रको रिसर्च फेलो रहेका थिए नेपालमा धेरै पटक प्रधानमन्त्री बन्न पाउने थोरै व्यक्तिमध्ये दे प्रधानमन्त्री देउवा पर्छन् आफ्नो राजनीतिक जीवनमा प्रजातन्त्र दरबारलाई लगेर बुझाएको आरोप देउवालाई अझै लाग्दै आएको छ सभापतिमा निर्वाचित भएका देउवाले आगामी वर्ष हुने तिनै तहको चुनावमा काङ्ग्रेसलाई देशकै सबैभन्दा ठुलो दल बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन् तर नेपालको राजनीतिमा देउवा अझै कति सक्रिय रहन्छन् त्यो भने हेर्न बाँकी छ सगरमाथा टेलिभिजनका लागि अमृत अमृतकाल काठमाडौँ